हेलो गाइस ल है यहाँ दरो एक्सपेरिमेन्ट भइरहेछ होइन पानीको पकौडा बनाउनु लागिरहेछ ल है कतिको सक्सेसफुल हुन्छ हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। ओ नो बनाउँछ कि क्या हो डेन्जर भएछ है आम्ब के हो मिठो छ त मिठो मानी मानी खाइरहेछ त रेड येल्लो थरी थरीको ल है ल अब चाहिँ ओ नो पड्किन्छ कि क्या हो पड्किएन ओ यस